आउँदो माघ 7 गते भित्र तीनवटै निर्वाचन सम्पन्न हुन पर्थ्यो, त्यसको निम्ति जुन तदारुक तथा जानु पर्थ्यो त्यो नगइकन यिनीहरू सत्ताको भागभन्डाको निम्ति अनेक हत्याकाण्ड जुन गरिरहेका छन् र त्यही एउटा नदुखेको कपाल डोरी लाएर दुखाउनु भने जस्तो हामी जस्ता निर्वाचनको निम्ति पूर्ण रूपले तयारी भएर विधिवत रूपमा दर्ता भएका दलहरूलाई संविधान र लोकतन्त्रको मूल्य मान्यता विपरीत निर्वाचन चिन्ह नदिने जुन बखेडा यिनीहरूले झिकेका छन् यसले के देखाउँछ भने यिनीहरू निर्वाचन गरेर संविधान कारण गर्नेतिर होइन, यही अहिले कुर्सीको भागभन्डामा यही बाँडचुँड गरेर खाइराख्ने खेलमा यिनीहरू छन् भन्ने देखिन्छ। त्यसैले हामीले हिजोदेखि नै यिनीहरूबारे जो कुरा भनेका थियौँ त्यो सत्य साबित छ।